आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। हाम्रो कृषि हाम्रो संस्कृति कार्यक्रम अन्तर्गत जलवायु अनुकूलनका लागि प्राङ्गारिक कृषि र आदिवासी रैथानी खेती प्रविधिको कार्यक्रम लिएर आज हामी पहिलो भाग अन्तर्गत सुरुवात गर्न गइरहेका छौँ। आज हामीले पहिलो भाग अन्तर्गत प्राङ्गारिक कृषि र आदिवासी रैथानी खेती प्रविधिमा आधारित कृषि कार्यक्रम गर्न लागेका हौँ। आज हामीले हाम्रो कृषि हाम्रो संस्कृति विषय कार्यक्रममा कृषि विज्ञ किसान नेता बागमती प्रदेशका किसान नेता संयोजक रामप्रसाद दाहालज्यूलाई यस स्टुडियोमा निम्ताएका छौँ। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। यहाँ धेरै लामो समयदेखि कृषि क्षेत्रमा लागिरहनु भएको छ। त्यति मात्र होइन, यहाँले कृषि क्षेत्रलाई चाहिँ राम्ररी निहालिरहनु भएको छ। विगतमा कृषि क्षेत्रको अवस्था के थियो र अहिले के भइरहेको छ र विशेष त हाम्रो कार्यक्रम कृषि प्रविधिभित्रको अलि नयाँ ढङ्गको नयाँ विशेषता नयाँ प्रविधिमा आधारित नभई नेपालको आदिवासी प्रविधि अन्तर्गतको विषयलाई लिएर हामीले अलिकति नयाँ कार्यक्रमबाट सुरुवात गर्न गइरहेका छौँ। यहाँलाई लाग्न सक्छ आजको जस्तो कृषि आधुनिक प्रकारको कृषि थिएन, तर अब यहाँ एउटा ललितपुर जिल्लामा जन्मिनुभएका हुर्किनुभएका व्यक्ति भएको नाताले म चाहिँ यहाँलाई के सोध्न चाहन्छु भने नेवारी कल्चर अथवा आदिवासी खेती प्रविधिको विषयमा कस्तो थियो भन्ने विषयमा अलिकति जानकारी दिनु अनुरोध गर्दछु। धन्यवाद। अब तपाईँले जुन ढङ्गले नेचुरल खेती प्रणाली अथवा चाहिँ अर्ग्यानिक खेती प्रणालीको र स्थानीय के अरे र अहिलेको चाहिँ खेती प्रणाली र पुरानो खेती प्रणालीको अन्तर के हो र यहाँको स्थानीय लगभग आदिवासी निवारहरूले गर्ने खेती प्रणाली के हो भन्ने प्रश्न मैले बुझेँ। त्यसअनुसार हामीले कुरो गर्नुपर्दाखेरि हाम्रो मुलुकलाई आफैमा कृषि प्रधान देश भनेर राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा परिचित र त्यसको ग्रास्थ उत्पादनको झन्नै अब अहिले अलिक कम भएको छ, 32-33% चाहिँ यसले ग्रास्थ उत्पादनमा चाहिँ ओगटेको छ। र कृषि प्रणालीको नेपालमा युगौँदेखि यहाँको सबैभन्दा महत्त्वपूर्ण एउटा मानिसलाई खानै पर्ने कुरा र अर्को कुरा चाहिँ यसले व्यावसायिक एउटा खालको सोच बोकेको थियो। त्यसमा के थियो त भने हिजो नेचुरल खालको हामीले हाम्रो गाईबस्तुको मलमूत्रबाट उत्पादन प्रणालीलाई एउटा डेभलप गरेका थियौँ। फलफुल होस्, तरकारी होस् अथवा अन्य अनाजहरू होस्, अथवा धान होस्, सबैमा त्यो थियो भने अहिले अलिकति हामी चाहिँ अलिकति फरक ढङ्गबाट हामी नेचुरलको कुरा गरिरहेका छौँ। अहिले चाहिँ विषयुक्त खाद्य पद्धतिमा हामी गएका छौँ। त्यसले गर्दा निश्चित रूपमा मानवीय मात्र होइन प्राणी जगतलाई पनि एउटा ठुलो खालको असर परिरहेको छ। यो महत्त्वपूर्ण टेलिभिजनमा मैले यी कुराहरू राख्दै गर्दा अब तिनलाई हिजोको चिजहरूमा प्रणालीलाई आधुनिक र त्यसको डेभलपको निम्ति चाहिँ अलि फरक ढङ्गबाट अथवा नेचुरल तरिकाको गर्नुपर्छ भन्ने अहिले नेपालका कृषि विज्ञदेखि सबैले एउटा खालको सोच बनाइरहेको अवस्था र हाम्रो सङ्गठनले र हामीले पनि त्यसलाई नयाँ ढङ्गबाट नयाँ सिधाबाट कृषि प्रणालीलाई अगाडि बढाउनुपर्छ भन्ने जुन सोच बोकेका छौँ त्यो सोचलाई हामीले डेभलप गर्नुपर्छ। नम्बर 1। नम्बर 2 कुरा के हो भने तपाईँले आदिवासीको हिसाब किताबले जो जोड्नु हो, अब निवा समुदायलाई हामीले अथवा जनजाति समुदायलाई हामीले आदिवासीको जुन खालको हाम्रो सङ्गठनले पनि आदिवासीको रूपमा त्यसलाई प्रसार गरिरहेको छ। मतलब त्यसको के भन्छ सोच र त्यसको चाहिँ फ्रेमवर्क त्यतातिर गएको छ र उहाँहरू अथवा आदिवासी निवार बस्तीहरूभित्र चाहिँ पुरानै प्रविधि छ र आधुनिक प्रविधितिर ढाल्न सकिएको छैन। केही एकाध
आधुनिक अहिलेका युवाहरूले के आधुनिकता खोजेका छन्, तर पुरानो कस्तो भने हिजोको चाहिँ कुटो कोदालो र हिजोको खालको पद्धतिबाट उत्पादन प्रणालीलाई लान सकिन्छ कि भन्ने मनोवृत्तिबाट अलिक उठ्न कम भएको छ। त्यसलाई उठाउनको निम्ति हाम्रो सङ्गठन र हामी र प्राविधिक रूपमा पनि अब सरकारले पनि त्यसलाई त्यो गर्नुपर्छ, त्यसलाई डेभलप गर्नुपर्छ भन्ने हाम्रो सङ्गठनको तिनै तहका सरकारसित अभिनय अनुरोध हामी गर्दै पनि आएको छौँ। एउटा खालको नयाँ प्रविधिबाट जाने तर विषरहित, खान उपयुक्त हुने। हामी खाद्य सम्प्रदायको कुरा गरेका छौँ, खाद्य सुरक्षाको कुरा गरेका छौँ, खाद्य प्रणालीको बारेमा हामीले जो कुरा गरिरहेका छौँ, हाम्रो पार्टी हाम्रो सङ्गठन जो कुरा गरिरहेको छ त्योसँग मिल्दोजुल्दो ढङ्गबाट जाँदाखेरि मान्छेले उपजलाई पनि एउटा डेभलप गर्न सकिने, उत्पादनलाई नि आधुनिक ढङ्गबाट डेभलप गराउनु पर्ने र त्यो सुरक्षित पनि हुनुपर्ने। त्यस कारणले पुरानो चाहिँ मलमूत्रबाट जुन खालको गरिरहेको छु त्यसैलाई चाहिँ अलिकति आधुनिक मलमूत्र अथवा आधुनिक खालको चाहिँ डेभलपमा लैजाने र त्यसबाट उत्पादनलाई वृद्धि पनि गर्ने र अगाडि जाने भन्ने खालको जुन चाहिँ हाम्रो सोच छ, जुन एउटा खालको प्राविधिक हिसाबले, वैज्ञानिक हिसाबले, आधुनिकताको हिसाबले हामीले त्यसलाई चाहिँ हेरिरहेका छौँ। त्यसलाई त्यसरी डेभलप गर्नुपर्ने चाहिँ अहिलेको खाँचो हामीलाई त्यो लाग्छ र हामीले त्यो प्रविधितिर हामी अहिले विकास त्यो गर्नुपर्छ भनेर हामी अगाडि लागेका छौँ। हाम्रो सङ्गठन पनि त्यतातिरै चाहिँ परिलक्षित भएर त्यसको होमवर्क गरिरहेको छ र आम कृषि पद्धतिसँग जोडिएका सबै चिजहरूलाई चाहिँ त्यहाँनिर नि जोडेर त्यही कोणबाट एउटा आयमूलक, एउटा व्यवस्थित र एउटा मर्यादित कृषि प्रणालीलाई अगाडि बढाउनुपर्छ भन्ने ढङ्गबाट हाम्रो सोच, हाम्रो त्यो खालको वातावरणमा हामी अगाडि बढिरहेका छौँ र हाम्रो सङ्गठन लगायत तल किसानका समूह, सहकारी सबै पद्धतिबाट उठेका कुराहरूलाई नेचुरल अर्ग्यानिक पद्धतिमा जानुपर्छ भन्ने एउटा मनोभावका साथ, आधुनिक खाद्य वस्तुलाई डेभलप गर्नुपर्छ भन्नेका साथ हामी अगाडि बढेका छौँ। हिजो देशमा रासायनिक मलको प्रयोग नगरिकनै कृषि उत्पादन गरिन्थ्यो। आज रासायनिक मल बिना हुँदो रहेनछ भन्ने भ्रम सिर्जना भएको छ। यो वास्तविकता के हो जस्तो लाग्छ यहाँलाई चाहिँ? अब के थियो भने एक प्रकारले हाम्रो त्यसमा अन्तर्विरोधहरू सिर्जना भएको छ। मैले देख्दाखेरि अथवा हाम्रो कोणबाट हेर्दाखेरि के अन्तर्विरोध सिर्जना भएको छ भने हिजो नेपाल सरकारले तत्कालीन बेलामा के निकाल्यो, आजभन्दा कम्तीमा पनि 25 झन्डै 35 वर्षको हाराहारी अगाडि मल लिएर आयो। खाद्यलाई चाहिँ अगाडि बढाउनुपर्छ, खाद्यलाई वृद्धि गर्नुपर्छ भन्ने नेपाल सरकारको सोच र त्यतिखेरको विज्ञानहरूको पनि त्यो कुरालाई साथ र सहयोग थियो। र हामीले केही चाहिँ अब महत्त्वपूर्ण चाहिँ साइन्टिस्टहरूसँग, कृषि वैज्ञानिकहरूसँग नि हामीले यो छलफल अहिले राखिरहेका छौँ। किन त्यो गरियो भन्ने कुरो हामीले प्रश्न पनि गरिरहेका छौँ। त्यतिखेर रासायनिक मल ल्याउने, रासायनिक मलले चाहिँ खाद्य प्रणालीमा बढी चाहिँ उत्पादन हुने र बढी उत्पादन भएपछि किसानको पनि फाइदा हुने र राज्यलाई पनि त्यसले चाहिँ डेभलप गर्ने भन्ने जुन मनोवृत्तिका साथ त्यो लिएर आइयो। त्यो के थियो भने मैले अहिले आफैलाई पनि सोच बनाउँदाखेरि त्यो चाहिँ आयातित थियो र त्यो विदेशमुखी टाइपको थियो। हाम्रो देशको पद्धति प्रक्रियालाई डेभलप गर्नुको साटो अन्तर्राष्ट्रिय चाहिँ जुन जगतले जुन खालको चाहिँ आफूले आफ्नो खाद्य प्रणालीलाई डेभलप गर्नको निम्ति हामी जस्ता विकसित मुलुक अथवा विकासोन्मुख मुलुकहरूमा अथवा गरिब मुलुकहरूमा चाहिँ के हो भने त्यो लगेर घुसाइदिने र त्यहाँको माटो, त्यहाँको भूमिमाथि चाहिँ नचाहिँदो खालको चाहिँ उर्वरा शक्तिमा नष्ट हुने, माटो नै पुरै चाहिँ बिरामी हुने, माटो दूषित हुने। माटो दूषित भइसकेपछि त हामी उदाहरणको लागि भन्ने हो भने हाम्रो शरीर दूषित भयो भने हामी निरोगी हुन सक्छौँ त? हाम्रो खाद्य प्रणाली अथवा पाचन प्रणालीमा हामीलाई चाहिँ नि गेस्ट्रिकदेखि के विभिन्न खालका रोगहरू छन्, जुन पेटमा हुने रोगहरू, ती रोगहरूलाई चाहिँ नि केले त्यो बनाएको भनेपछि खाद्य प्रणालीकै कारणले बनाएको, खानाहरूबाटै भएको कुरा हो। एउटा हामी सन्तुलितता बनाउन नसक्ने, अर्को समयमा खाना मिलाउन नसक्ने कारणले हामीलाई त्यो रोग लाग्यो। जस्तै माटोलाई पनि हामीले कति मात्रा हाल्नुपर्ने त्यो प्राविधिक कुरा छैन, त्यहाँ कति मात्रा हाल्नु पर्थ्यो र कति डेभलप हुन्थ्यो त्यसको पनि खासै चाहिँ साइन्टिफिकली एउटा खालको नीति बनेन, एउटा समस्या। दोस्रो समस्या के रह्यो त भने त्यो माटोले त्यो मलले माटोको क्षारीय गुण र अम्लीय गुणमा
कति चाहिँ मद्दत गर्छ अथवा कति त्यसले चाहिँ ह्यार्स गर्छ भन्ने खालको कोणबाट चाहिँ त्यतिखेरको चाहिँ यहाँको विज्ञान के अरे विज्ञताहरू अथवा साइन्टिस्टहरूले अथवा कृषि विज्ञहरूले त्यो राख्न सक्नु भएन। त्यसका कारणले पनि फलस्वरूप हामी के भयो भने हाम्रो माटो हाम्रो उब्जाउमा चाहिँ एकछिनको लागि चाहिँ हामी धेरै फलदायी देखिने, तर त्यसले भविष्य अहिले त माटो नै पुरै चाहिँ अब तपाईँको धरतीमा माटो नै अम्लिएपनाले चाहिँ पुरै अब 5% भन्दा चाहिँ नि बढी अम्लिएपना भइसकेपछि त के भने माटोको गुण नै नष्ट भएको अवस्था छ। किनभने त्यहाँ छ्यारिएपना जति हुनुपर्थ्यो त्यो रहेन। त्यस कारणले गर्दाखेरि रासायनिक मल जुन खालको जुन पद्धतिले ल्यायो यसलाई अन्तर्राष्ट्रिय घुसपैठ पनि भन्छु मैले। अनि नेपालको शासन प्रणालीको कमजोरीपना र नेपालका विज्ञानहरूको नि कमजोरी त्यतिखेरको मैले डाक्टर केदार बुढाथोकीसँग पनि यो कुरा राखेँ। तपाईँहरूले हिजो गलत गर्नुभएको थियो, हामी त्यतिखेरको साइन्टिस्टहरूले जो गलत गर्नुभएको थियो त्यसको हामीले त्यसको चाहिँ अब मतलब ऋण हामीलाई लागिरहेको छ, हामीले त्यसको बिहोर्नु परिरहेको छ र हाम्रो सन्ततिहरूलाई त्यसले चाहिँ पुरै क्षति पुर्याउने सम्भावना बढी छ। अनि अरू मुलुकमा चाहिँ नयाँ ढङ्गको जाने, तर हाम्रो देशमा चाहिँ अहिले पनि किसानहरूलाई चाहिँ युरिया मल चाहियो, युरिया मलले मात्रै खाद्य हुन्छ भन्ने जुन भ्रम छ त्यो भ्रमबाट चाहिँ हामी माथि उठ्न जरुरी छ। त्यस कारणले अबका अहिलेका वैज्ञानिकहरूले त्यसलाई चाहिँ स्पिड अगाडि बढाउनुपर्छ भन्ने हाम्रो सुझाव हो। र हिजोको त्यो मल ल्याउने र रासायनिक मलले चाहिँ रासायनिक त्यो चाहिँ कुतत्त्वको जुन काम भएको छ त्यसलाई ह्रास गराउनु पर्छ भन्ने हाम्रो सुझाव पनि छ। र हामी राज्यलाई पनि यही भन्छौँ, सरकारलाई पनि यही भन्छौँ र विद्वानहरू जस्तै कृषिका साइन्टिस्टहरूलाई पनि हामीले भन्दै पनि आएको छौँ र निरन्तर हाम्रो सङ्गठन त्यसमा पौँठेजरीका साथ अगाडि बढिरहेको छ र फेरि भोलि पनि निरन्तर बढ्ने सोचमा हामी छौँ। त्यस कारणले हिजोको त्यो पद्धति भने चाहिँ नेपालमा खाद्य उत्पादनमा रास्ता बनाउने एउटा अन्तर्राष्ट्रिय खालको एउटा चेष्टा देखियो। मेरो चाहिँ नि हाम्रो सङ्गठनको अथवा मेरो व्यक्तिगत सोचाइमा नि त्यो मेल खान्छ। दोस्रो कुरा त्यसले के हुन्छ त भनेपछि हामी त चाहिँ खाद्य प्रणालीमा कमजोर हुन्छौँ, त्यसले गर्दाखेरि विदेशी चाहिँ नि ल्याएर त बाँच्नु त पऱ्यो। जस्तो सुकै भने विदेशी ल्याएर चाहिँ बचाउने खालको एउटा खालको त्यतिखेरको तत्कालीन रणनीति हुनसक्छ भन्ने हामीलाई लागेको छ। अब अहिले पनि समस्या छ, त्यो समस्या हल गर्नको भने एक मात्रै देशमा नेचुरल प्रणालीको अथवा अर्ग्यानिक प्रणालीको अथवा हिजो गरेका मललाई चाहिँ अलिक विकसित अहिले थुप्रै त्यस्तोहरू उत्पादन पनि हुन लागेको छ। राज्यले त्योतिर फोकस गर्ने र युरिया अथवा रासायनिक पद्धतिका प्रक्रियाहरू चाहिँ कम गराउँदै जाने र त्यसलाई चाहिँ एकैफेरि कम गर्न नसकिएला क्रमशः कम गर्दै गएर नयाँ ढङ्गको खेती प्रणाली र अलि आधुनिक मलहरू उत्पादन गर्ने प्रणालीतिर राज्य लाग्नुपर्छ, देश लाग्नुपर्छ। हाम्रा सङ्घ सङ्गठनहरू पनि त्यसमा मोबिलाइज हुनुपर्छ भन्ने हाम्रो सङ्गठनको ठम्माइ पनि हो र हामीले राजनीतिक रूपमा त्यो एउटा चाहिँ त्यो हुनुपर्छ भन्ने हाम्रो सोच हो। र हाम्रो सङ्गठनको सोच र विचारलाई हामीले आफ्नो ठाउँमा लिपिबद्ध पनि बनाउँदै गएका छौँ र अझ अगाडि चाहिँ अलिक बढी ढङ्गबाट हामी जाने र त्यसलाई अलिक प्रेसरमा लैजाने भन्ने हाम्रो सोच छ। हामी त्यही गर्छौँ भन्ने मेरो भनाइ हो। यहाँलाई एउटा यहाँ विज्ञानको हिसाबले हैसियतले आदिवासी रैथाने बिउ बिजन र मल अथवा खेती प्रविधि लोप हुनुमा को जिम्मेवार छ जस्तो लाग्छ यहाँलाई चाहिँ? आदिवासी जुन खालको आदिवासी बिउको कुरो जो राख्नु यो शब्दमा आफैलाई मलाई असाध्यै मिठास चाहिँ लागेको छ। तपाईँको त्यो प्रश्नको त्यो चाहिँ मिठास मलाई के अर्थमा लागिरहेको छ भने तपाईँको आदिवासी भन्नाले हिजो हाम्रा परम्परागत बिउहरू परम्परागतहरू शैलीहरू ती हाम्रा चियातिएका छन् भत्किएका छन्। त्यसले के गरिरहेको छ भने अलि चाहिँ त्यसले चाहिँ हाम्रो संस्कृतिमै कृषि संस्कृतिमै चाहिँ एउटा खालको आँचा आउने काम गरिएको छ। नम्बर 1 कुरो कुन अर्थमा त भन्नुहुन्छ भने हामीले त्यही चिजलाई हिजोकोलाई चाहिँ सिरोपर गर्नुपर्छ भन्ने होइन। हिजोको जनसङ्ख्या हिजोको जनचाप र आजको जनसङ्ख्या आजको जनचाप र हिजोको खेती प्रणाली र आजको खेती प्रणालीमा धेरै तात्विक भिन्नताहरू छन्। किनभने अहिले हाम्रो जनघनत्व अथवा जनताहरूको चाहिँ जुन खालको वृद्धि छ, हिजो 1 लाखले खाएको देशको अन्न र विदेशमा पठाएको त्यही सोचमा हामी गयौँ भने हामी पुरानै यथास्थितिमा चाहिँ हामी अथवा पश्चगमनतिरको चाहिँ हामी बन्ने छौँ। तर अहिलेको यतिखेरको चाहिँ अलि अग्रगमनका हिसाब किताबको खेती प्रणालीलाई नै अग्रगमन प्रकृतिले लैजानको निम्ति चाहिँ हामीले ती हिजोका बहुमूल्य
बिउहरू जुन मकै जुन धान जुन तरकारी होस् जुन गेडागुडी होस् त्यसलाई अलिक परस्कृत परिमार्जित देशभित्रै गर्नुपर्ने हुन्छ। अब अहिले यहाँ चाहिँ के भने हाइपोलो बिउहरू चाहिँ विदेशबाट ल्याउने जुन संस्कार भनिएको छ त्यो पुरानो बिउ अथवा स्थानीय जातको बिउहरूको चाहिँ बारेमा बर्खिलापमा गइएको छ। त्यसकारणले मेरो जोड के हो अथवा हाम्रो सङ्गठनको जोड के हो भने तिनै बिउ बिजनलाई रक्षा गर्दै तिनै बिउ बिजनलाई अलिक परस्कृत र चाहिँ अलि चाहिँ नि मतलब उत्पादनमा वृद्धि हुने गरी, जस्तै गाईलाई हिजोका चाहिँ नि लोकल जातका गाईहरूलाई हामीले चाहिँ क्रसिङ गरेर जर्सी होलिस्टेन जातहरूका गाईसँग क्रस गराएर त्यो बीजबाट लिएर आएर दुध उत्पादनमा जुन खालको वृद्धि गरेको छ त्यही खालको एउटा खालको चाहिँ नि नयाँ ढङ्गको उन्नत बिउको विकास गर्ने सोचलाई जुन खालको अहिले चाहिँ सोचिएको छैन, जुन देखिँदैन। हुन त खुमाले धेरै प्रकारका धान उत्पादन गरेको छ, हाम्रो देशमा धेरै राम्रो धान उत्पादन हुने मुलुक हो। तर ती धान उत्पादनलाई छोडेर विभिन्न चाहिँ नि अहिले यो गएकै वर्ष पनि यो DY 28 भन्ने जुन धान थियो त्यो धान चाहिँ पुरै चाहिँ भ्यालीमा धेरै ठाउँमा भ्याली बाहिर भ्यालीभित्र पनि चाहिँ धानको त्यसको उत्पादनमा ह्रास आएको छ। ह्रास होइन, धेरै ठाउँमा फल्दै फले आएन। त्यतातिर नगरी यहीँको खुमल 4, खुमल 10, खुमल 8 भन्ने धानहरू राम्रो फल्छ। खुमल 11 यी विभिन्न नामका छन्। मैले चाहिँ सामान्यतया मोटामोटी भने यसको 52-55 थरीका धान नेपालमा रिसर्च भएको छन्। किसानलाई त्यतातिर मोबिलाइज गर्नुपर्ने हाम्रो दायित्व हाम्रो कर्तव्य हुनेछ। अनि अब कृषि त्यो पुराना अन्य जात तितेकरेला घिरौँला मकैको जातहरू पनि त्यही ढङ्गले चाहिँ कोदो फापर हिजोदेखि चाहिँ जो खाँदै आएको छौँ ती बिउ तिनले चाहिँ शारीरिक उर्वरता शरीरलाई चाहिँ एउटा खाद्य वस्तुको एउटा जुन खालको ढङ्गको हामीले चाहिँ नि शरीरलाई चाहिँ सबै पाचन गरेदेखि रोग निरोध के अरे रोगसित लड्न सक्ने क्षमता वृद्धि गरेको थियो। त्यो बिउहरू नष्ट हुनाले हामी रोगसित पनि लड्न सक्ने क्षमता हाम्रो शरीरमा छैन र यही ढङ्गले जानियो भने केही वर्षपछि हाम्रा बालबच्चाहरू गर्भमा नै पुरै रोगी भएर अहिले पनि रोग त पसिसकेको छ, पुरै रोगी भएर चाहिँ असुरक्षित अवस्था सिर्जना हुन्छ र मानवीय हिसाबले खेती प्रणालीको हिसाबले त्यसले हामी क्षय गर्नुहुन्छौँ। त्यसकारणले ती अहिले पुराना भएका अहिले तपाईँको तपाईँ लोकल नेपाली धनिया खोज्नु कहीँ पनि पाउनुहुन्न। अर्को चाहिँ नि पालुङको खोज्नुहोस् तपाईँ पाउनुहुन्न। अहिले चाहिँ छिटपुट चाहिँ हामीले चाहिँ बजारमा कता कता खोज्दा पाइन्छ। तर विदेशी आयातित बिउहरू जो छन् मकै त्यस्तै भएको छ। यी चिजहरूलाई चाहिँ निरुत्साहित गर्दै स्थानीय जातलाई प्रमोट गर्नको निम्ति आधुनिक ढङ्गबाट यहाँका साइन्टिस्टहरूले यहाँका विज्ञ विद्वानहरूले त्यो खाललाई चाहिँ डेभलप गर्नुपर्छ भन्ने म यो चाहिँ मिडिया मार्फत अथवा यो टेलिभिजन मार्फत चाहिँ सम्पूर्ण चाहिँ सरोकारवाला सबै चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूलाई यो सोच बनोस् र यसले एउटा धारणा ग्रहण गरोस् भन्ने आग्रह पनि गर्न चाहन्छु। स्थानीय जातलाई प्रमोट गरौँ, स्थानीय बिउलाई चाहिँ सञ्चित गरौँ, स्थानीय बिउलाई चाहिँ डेभलप गरौँ भन्ने हिसाब किताबमा जानुपर्छ र नेपाली कल्चरकै बिउ बिजन राम्रा छन्, तिनले महत्त्वपूर्ण उत्पादन गराउँछन्, तिनैलाई चाहिँ डेभलप गराउनुपर्छ भन्ने चाहिँ यो महत्त्वपूर्ण टेलिभिजनबाट आम श्रोताहरू आम किसान जनता दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ पुगोस् र त्यसले त्यो दिमाग खेलिदियोस् भन्ने मेरो चाहिँ आग्रह पनि हो यो विषयमा। जलवायु परिवर्तनका कारण कृषि बालीमा उत्पादनमा प्रभाव परिरहेको छ। के मानव जातिले आफूलाई जलवायु परिवर्तनसँग घुलमिल गर्न सक्छन्? जलवायु परिवर्तन हुनुको मुख्य कारण चाहिँ हामी मानव जाति नै हो, हामी नै हो। त्यसको प्रभाव चाहिँ हामी हो, त्यसका चाहिँ नि हिमायती नै हामी बनाएका छौँ। त्यसको मतलब के हो भने हामीले रासायनिक मल प्रयोग गर्ने, हामीले चाहिँ रासायनिक विषादीहरू प्रयोग गर्ने, हामीले चाहिँ नेचुरल प्रविधि र पुरानो चिजहरूलाई चाहिँ स्थापित गर्ने ठाउँमा त्यसलाई विस्थापित गर्ने। त्यसले गर्दा हामी वातावरणले चाहिँ हाम्रो नेपाललाई मात्रै होइन यो भ्यालीलाई मात्रै होइन यो सम्पूर्ण देशैलाई मात्रै नभएर विदेशसम्म चाहिँ हामीले यो कुरो त अन्तर्राष्ट्रिय स्तरमा शुद्ध गइरहेको अवस्था देखिन्छ र बुझिन्छ। अब त्यसो भए हुनाले हामीले ती चिजहरू ती रासायनिक मल ती विषादीहरू प्रयोग गर्ने ठाउँमा लोकल खालको चाहिँ एउटा चाहिँ विषादी प्रयोग गर्ने विधि अनि लोकल मलहरूलाई चाहिँ कृषिमा खेतीमा गर्ने त्यो प्रवृत्ति र जलहरूमा अथवा जलका मुहानका स्रोतहरूमा चाहिँ विषादी रहित चाहिँ नि पनाहरू अगाडि बढाउने अथवा विषादी नभएको क्षेत्रबाट जुन पानीदेखि यो त सबै चिजमा भएको छ। वातावरणको हिसाबले हेर्ने भने पानी बोट बिरुवा चाहिँ विभिन्न त्यसो मुख्यतः पानी र माटो हो।
त्यसको चाहिँ अंश भने चाहिँ महत्त्वपूर्ण अङ्ग भने चाहिँ त्यो माटो पानी नै विषादी भइसकेपछि सबै हामी विषादी भयौँ। त्यस कारणले वातावरणमा नराम्रो खालको असर पर्यो। हिजोको जस्तो तापक्रमको हिसाबले हेर्ने हो भने अब त्यो त तापक्रम विज्ञहरूले नि भनिराखेको अवस्था हो, वातावरण विज्ञहरूले नि भनिराखेको अवस्था हो। के त भने चाहिँ हामी आफैबाट खराब हो। तर विषयुक्त चिजहरूलाई नष्ट गर्दै नयाँ प्रविधि र नयाँ विकास गर्नुपर्छ। त्यसमा नेचुरल खालका औषधिहरू उत्पादन गर्नुपर्छ। नेचुरल खालका चाहिँ हानिकारक तत्त्वहरूलाई नष्ट गर्ने क्षमता विकास गर्नुपर्ने हुन्छ। र केही त भएका नि छन् अहिले थुप्रै चाहिँ म आफै पनि चाहिँ यो कृषिसँग जोडिएका औषधिहरू उपचारहरूको बारेमा नि म आफू थोरै सानो प्राविधिक भएको हुनाले हेर्दाखेरि अलि थोरै चाहिँ त्यो डेभलप पनि भएको छ। तर जति हुनुपर्ने थियो त्यो भएको छैन र मुलुकले त्यो खालको कुरोलाई चाहिँ छिटोभन्दा छिटो यो मल ल्याउने, यो चाहिँ नि विषादी विदेशबाट ल्याउने सट्टा नेपालमा नेचुरल बनाउन हामी आफैले नि सक्ने चिजहरू कति थुप्रै छन्। त्यसलाई चाहिँ अब सर आफैमा नि त्यसमा नि लाग्नु भएको छ। तपाईँले त्यो खालको प्रविधि विकास गर्नको लागि जोडदोड गर्नुभएको छ। तपाईँ हामी सबै मिलेर त्यसलाई चाहिँ निरुत्साहित गर्दै मल र विषादीहरूलाई निषेध गर्दै स्थानीय चाहिँ यहाँ त गाईको गहुँत, तितेपाती, निम लगायतका चिजहरूबाट चाहिँ त्यो किराहरूलाई चाहिँ हामीलाई हानिकारक किराहरू नष्ट गर्न सकिने र हामीलाई आवश्यक हुने किराहरूलाई चाहिँ बचाएर यो कार्बन डाइअक्साइडदेखि लिएर अनि तपाईँको अक्सिजनलाई चाहिँ नि कार्बन डाइअक्साइडको जुन दूषितपना छ त्यसलाई घटाउँदै अक्सिजनलाई वृद्धि गर्न सक्ने र वातावरणलाई स्वच्छ बनाउन सक्ने प्रविधिहरू हामीले लागि पर्यो भने यो दुनियाँमा हामीले धेरै पाठहरू चाहिँ पढाउनु छ। लागि पर्यो भने सम्भव छ र गर्न सकिन्छ। मलाई गर्न सकिन्छ भन्ने लाग्ने छ। त्यसो भए हुनाले जुन विषादी रहित चिजहरूको चाहिँ डेभलप गराउन चाहिँ जरुरी छ भन्ने मेरो चाहिँ सोच हो र त्यसरी अगाडि बढ्नुपर्छ भन्ने आम समुदायलाई मेरो चाहिँ विनम्र अनुरोध पनि छ। आम किसान दाजुभाइ सबै इस्वी सन् 2008मा संयुक्त राष्ट्रसङ्घले यो जलवायु परिवर्तन सम्बन्धी एउटा कार्यक्रम नै गरेको थियो, सम्मेलन गरेको थियो। त्यो सम्मेलन भनेको कोपेनहेगन सम्मेलन भनिन्छ। अहिले भर्खरै चाहिँ ग्लासगोमा COP26 भन्ने एउटा सम्मेलन पनि गर्यो होइन। त्यसले चाहिँ कार्बन व्यापारबाट फाइदा लिन सक्छ भनिएका थिए विगतमा। अब यहाँले धेरै कुराहरू थाहा पाइरहनु भएको छ। यहाँ एउटा विज्ञ भएको हैसियतले के हाम्रो देश नेपालले कार्बन व्यापारको फाइदा लिएको कतै भेटाउनु भएको छ कि छैन? यहाँले कुनै सुन्नु भएको छ? यहाँले हाम्रो मुलुकले अहिलेसम्म कार्बन को उत्सर्जन गरेकै पाइएको छैन। एउटा कुरा कार्बन व्यापारको कुरो छाडिदिउँ होइन। अब अहिले यो गएको चाहिँ नि जुन खालको चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीकै चाहिँ प्रधानमन्त्री नै जानुभएको थियो ग्लासगो जानुभएको थियो। उहाँले चाहिँ त्यो कुराहरू त्यहाँ प्रस्तावित गरे पनि पाइयो। तर यहाँ मुलुकमा चाहिँ अहिलेसम्म कार्बन उत्सर्जन गर्ने र कार्बनलाई बिक्री वितरण गर्ने अथवा कार्बनलाई चाहिँ कलेक्सन गर्ने कुरो चाहिँ म आफूले थाहा नपाएको नि हुनसक्छ, कतै हुन सक्यो होला। तर मलाई चाहिँ अहिलेसम्म त्यो छैन र गर्नुपर्छ भन्ने चाहिँ भएको छ। र अक्सिजनलाई चाहिँ नि त्यसलाई चाहिँ अक्सिजनलाई चाहिँ व्यवस्थित गर्नको निम्ति नै कार्बनलाई चाहिँ बेच्न सक्यो भने फेरि अन्तर्राष्ट्रिय मुद्राको कुराले, राष्ट्रिय आय आर्जनको कुराले भने त्यो कार्बन हामीले बेच्न सक्यौँ, त्यसलाई कलेक्सन गर्न सक्यौँ भने राष्ट्रिय आय आर्जनमा पनि एउटा खालको टेवा पुग्ने हुन्छ। अब तर चाहिँ त्यो पाइरहेको छैन, मैले चाहिँ त्यो भेटाएको छुइनँ। जलवायु परिवर्तनका कारण हाम्रो देशले पनि अरू देशहरूले जस्तै प्राकृतिक प्रकोपका घटनाहरू धेरै भोग्नु परेको छ होइन। यसले जलवायु परिवर्तनबाट हुने क्षति हाम्रो देशलाई त्यसबाट चाहिँ क्षति न्यूनीकरण गर्न के गर्नु पर्ला जस्तो लाग्छ? जलवायु परिवर्तनलाई चाहिँ हामीले सूक्ष्म ढङ्गले बुझ्दाखेरि एउटा एक नम्बर कुरो विषरहित मतलब हानिकारक विषहरूलाई चाहिँ निरुत्साहित गर्ने नम्बर 1। दोस्रो कुरो रासायनिक मलको जुन खालको छ त्यसलाई चाहिँ निरुत्साहित गर्ने र आधुनिक नयाँ खालको अर्ग्यानिक मल उत्पादन गर्ने मल बिउको हिसाब किताबले मैले चाहिँ त्यो कृषिसँग जोडेको हुनाले। अर्को हामीले जुन खालको चाहिँ नि अहिले बाटोघाटो भौतिक संरचना निर्माणमा हामीले जुन खालको चाहिँ नि अवैज्ञानिक ढङ्गका हामीले कामहरू गरिरहेका छौँ
वन जङ्गल नाच्ने मास्ने काम जो भइरहेको छ यसलाई चाहिँ नि राज्यको तर्फबाट र नेपाली आफैबाट पनि हामीले पनि सचेततापूर्वक त्यसलाई चाहिँ बोट बिरुवाहरूलाई संरक्षण र अब सुरक्षित ढङ्गबाट राख्नुपर्ने र अनावश्यक ठाउँमा खनजोत गर्ने अथवा चाहिँ मेसिनहरू चलाउने यो खालको चाहिँ हामी जस्तो फेरि हाम्रो मुलुकै आफैमा पाहाडले घेरिएको मुलुक जुन ठाउँमा खन्दाखेरि मेसिन प्रयोग गर्दाखेरि त्यसबाट चाहिँ नि पुरै क्षति हुने र त्यसले गर्दा मानव बस्तीमा एउटा त मानवीय क्षति नै मतलब मानवदेखि पशु प्राणीहरूलाई नि क्षति पुर्याउने भयो। दोस्रो कुरो बाली उत्पादनलाई निरास्ता गर्ने भयो। तेस्रो कुरो हामीले चाहिँ पानीदेखि चाहिँ महत्त्वपूर्ण चिजहरू हावापानीलाई चाहिँ हामीले जसरी संरक्षण राख्नुपर्ने तिनमा दूषितता बनाउने पानीको मुहानहरू सुक्ने यी आदि कुराहरूले चाहिँ जोड्दाखेरि के भएको छ भने क्लाइमेटमा जुन खालको चाहिँ नि असुरक्षित महसुस भएको छ तिनलाई चाहिँ हामीले राज्यको तर्फबाट मुख्यतः राज्यले नीतिमा बनाउनु पर्ने कुरा हो र नीतिलाई कार्यान्वयन गर्ने तपाईँ हामी जस्तो आम जनसमुदाय आम यहाँका किसान मजदुर सबैले कल कारखानादेखि त्यसलाई चाहिँ नि कति हाइटको बनाउनु पर्ने त्यो नेपालमा त्यो पनि छैन। नेपालमा अर्को के पनि भएको छैन जस्तै अरू नभए नि अब चाहिँ हामी कहाँ चाहिँ नजिकबाट हेर्ने कारखाना भनेर चाहिँ माटोबाट उत्पादन हुने इँटाको तपाईँको बस्तीदेखि 3 किलोमिटर भनेको छ मान्छेको ओल्लो घर र पल्लो घर जोडे बिचमा चाहिँ भट्ट राख्ने खालको जुन खालको वातावरण चाहिँ त्यसले कार्बन डाइअक्साइड उत्पादन गर्ने र अक्सिजनलाई निरुत्साहित गर्ने त्यसले गर्दाखेरि ठुलो क्षति पनि भएको छ। त्यस कारणले यस्ता चिजहरूलाई बस्तीबाट कता राख्ने एउटा मापदण्ड एउटा निश्चित कुरा चाहिँ जोसुकैले जुन सरकारले बनायो त्यो नीति लिएर आउन सकेन। जुन राजनीति पार्टीले बनाउँदाखेरि पनि अब हाम्रै सम्बन्ध म चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चाहिँ भातृ सङ्गठनको एउटा जिम्मेवार भएको हुनाले पनि हाम्रो पार्टीलाई नै हामीले धेरै पटक भन्यौँ सरकारमा जाँदाखेरि अहिले तत्काल सरकारमा पनि हाम्रो पार्टीको तर्फबाट सरकारमा प्रतिनिधित्व छ सत्तामा छ तर त्यसलाई ठिक ट्र्याकमा ल्याउनेको लागि चाहिँ ठिक योजना चाहिँ बनिराखेको पाइन्न। तिनै तहको सरकारमा त्यो पाइन्न। सरकारहरू छन् तर पहिला कुरा बाँच्ने बचाउने कुरामा ध्यान पुगेको देखिँदैन। त्यसलाई चाहिँ पुर्याउनुको निम्ति तपाईँ हामी जस्तो मान्छे सचेततापूर्वक लाग्नुपर्छ र त्यसलाई एउटा खालको आम जनसमुदायलाई बुझाउने गरी आम किसान आम दाजुभाइ दिदीबहिनीहरूलाई यो है हाम्रो क्षति हो तपाईँ हामीले चाहिँ बढी त्यसको चाहिँ लिनु पऱ्यो इनिसिएसन लिनु पऱ्यो र सरकारलाई पनि सचेततापूर्वक यो काम गर भनेर अझ पनि दबावमूलक गर्नु पऱ्यो भन्ने मलाई लाग्छ। त्यसो भएपछि मात्रै हामीले सोचेका कुराहरूलाई चाहिँ अलि डेभलप गर्न सक्छौँ। वातावरण हिसाबले सबै सुरक्षाको हिसाब किताबले त्यो गर्न सक्छौँ भन्ने मलाई लाग्छ। हामीले आज चाहिँ अखिल नेपाल किसान महासङ्घका बागमती प्रदेशका संयोजक रामप्रसाद दाहालज्यूलाई यस स्टुडियोमा निम्त्याएका छौँ र अब हामी कार्यक्रमको अन्त्यमतिर आएकोले रामप्रसाद दाहालज्यू अन्तमा केही भन्नु छ भने अलिकति आफ्नो कुरा राखिदिनुहोस् न। जो तपाईँले जुन महत्त्वपूर्ण यो स्टुडियो परिवार र यो स्टुडियोले जुन खालको यो स्टुडियोमा जुन निम्ता गरेर तपाईँ स्वयं धनबहादुर एउटा किसान र कृषिसँग पद्धतिसँग जोडिनु भएको जो जिम्मेवार हुनुहुन्छ उहाँले चाहिँ जुन खालको यो खालको यहाँ छलफलमा अथवा चाहिँ मसित चाहिँ राम्रा या नराम्रा होलान्। अब कतिपय राम्रा पनि भयो कतिपय कमजोरी पनि भयो होलान्। त्यसको लागि क्षमा प्रार्थी हुँदै हामीले अब आगामी दिनहरूमा कृषि प्रणालीलाई आधुनिकीकरण गर्ने र त्यसलाई वैज्ञानिकरण गर्ने सँगसँगै अब विषरहित प्रणालीको विकास गर्नुपर्छ नम्बर 1। नम्बर 2 वातावरणीय जुन खालको चाहिँ अहिलेको खालको अविष्टता जो छ वातावरणले जुन खालको चाहिँ हाम्रो मानव बस्तीमा जुन खालको मानव समुदायलाई अथवा प्राणी जगतलाई जुन खालको अप्ठ्यारो पारिएको छ त्यसको निरुत्साहित गर्नको निम्ति विषरहित र अनावश्यक ठाउँमा खनजोत र पहिरो वातावरण रुख बिरुवाहरूलाई नाच्ने मास्ने जुन खालको अहिले प्रक्रिया जो भइरहेको छ जुन यो अनुशासनविहीन ढङ्गबाट अथवा चाहिँ गैर जिम्मेवारीपूर्वकबाट जो भएको छ त्यसलाई चाहिँ व्यवस्थित गर्ने र सरकारका तिनै अङ्ग स्थानीय सरकार प्रदेश सरकार र स्थानीय सङ्घीय सरकारले नीति बनाएर जानुपर्छ भन्ने म सरकारलाई पनि यो सुझाव दिन चाहन्छु र तपाईँ हामी आफू पनि सचेततापूर्वक एउटा चाहिँ कृषि र एउटा पद्धतिसँग जोडिएका र खाद्यसँग जोडिएका भएको हुनाले त्यो काम गर्नुपर्छ भन्ने म सब आम
नेपाली जनसमुदाय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा चाहिँ म चाहिँ एउटा सङ्गठनको तर्फबाट र कृषिमा जुन एउटा चाहिँ बच्चापनदेखि अब हामी आमाको गर्भदेखि नै जुन कृषिमा हामीले जुन खालको समय खर्च्यौँ त्यसलाई चाहिँ व्यवस्थित र मर्यादित बनाउन सकेनौँ र अब बनाएर अब नयाँ ढङ्गबाट जानुपर्छ भन्ने एउटा कुराहरू चाहिँ सब आम समुदायभित्र राख्दै मेरा आफ्ना कुराहरू यिनै हुन्। अब यसभन्दा थप कुरा आवश्यकतामा हामीले फेरि चाहिँ नि छलफल गर्नेछौँ, फेरि पनि बहस गर्नेछौँ, फेरि यसलाई चाहिँ नि सच्याइमा जानेछौँ भन्ने कुराहरू मेरो यही नै हो। हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो अमूल्य समय दिएर यस स्टुडियोमा आइदिनु भएकोमा। रासायनिक मल भनेको के हो? नाइट्रोजन सम्बन्धित तत्त्व हो। यसको प्रयोगले सुरुमा उत्पादन धेरै दिएको देखिए पनि कालान्तरमा माटोको जैविक शक्तिको नाश भई उत्पादन क्षमतामा कमी आउँदछ। रासायनिक वस्तुले माटोमा रहेको सूक्ष्म भित्री मित्र जीवहरूलाई विनाश गर्दछ। रासायनिक मल अधिकतम प्रयोगले माटोको अम्लीयपन वृद्धि हुन्छ। माटोको प्राङ्गारिक तत्त्व क्षयीकरण भएर उत्पादित वस्तुको गुणस्तरमा कमी आउँदछ। रासायनिक औषधि भनेको के हो? रासायनिक औषधि भनेको हामीले खेतबारीमा लगाएको बालीनालीलाई किरा प्रकोपबाट बचाउन प्रयोग गरिने औषधि हो। यो रासायनिक औषधिहरू धेरै प्रकारका हुन्छन्। यस्ता रासायनिक औषधिहरू प्रयोग गर्नाले मानवीय स्वास्थ्यमा असर गर्दछ भन्ने कुरा थाहा नहुँदा अनेक प्रकारको स्वास्थ्यको समस्या आएको देखिन्छ। तपाईँ आफूले र अरूलाई स्वस्थ राख्न विषादीरहित कृषि उत्पादन गर्नुपर्दछ। झारपात र स्याउलाहरू बटुलेर गाईको गोबर गहुँत मिलाई प्राङ्गारिक मल बनाउन सकिन्छ। तितेपाती, टिमुर, खुर्सानी, लसुन, गाईको गहुँत, बकेनाको पात, स्थानीय रूपमा पाइने जडीबुटीहरू प्रयोग गरी किरा मार्ने जैविक औषधि बनाउन सकिन्छ। प्राङ्गारिक मल जैविक औषधि बनाउन अलिक मेहनत गरेको जस्तो लागे पनि दीर्घकालीन फाइदा हुन्छ। यसले माटोको उर्वरा शक्ति बढाउँछ, तपाईको स्वास्थ्यलाई हानि गर्दैन। जैविक विविधतामा आधारित जीवजन्तु र रुख बिरुवाहरूलाई हानि पुर्याउँदैन। हाम्रो परिवार वातावरण स्वस्थ र स्वच्छ राख्न सहयोग पुर्याउँछ। हस्त, धन्यवाद। आजको कार्यक्रम यति नै। हस्, नमस्कार।